जुन मान्छेहरूले भन्छ नि, जुन मान्छेले मलाई सोचाइ नै आउँदैन, मलाई सोच आउँदैन, कुरा आउँदैन, मेरो मनमा कुरा खेल्दैन भन्छ नि, त्यो मान्छे भनेको संसारको सबैभन्दा गहाडी मान्छे हो। सोचाइ भनेको जहिले नै अटोमेटिक हुन्छ, सोचाइलाई नियन्त्रण गर्न सकिँदैन, सोचाइलाई बन्द गर्न सकिँदैन। अनि पहिलो कुरा सोचाइ भनेको के हो? सोचाइ भनेको कुनै कुराहरू दिमागमा आउनु, जुन कुराहरू चाहिँ त्यो मान्छेको भोगाइ, सिकाइ, बुझाइ, शिक्षा, अनुभवमा आधारित भएर चाहिँ केही कुराहरू दिमागमा आउँछ भने त्यो नै सोचाइ हो है। सोचाइलाई बन्द गर्न चाहिँ सकिँदैन, सोचाइलाई छनौट गर्न चाहिँ सकिन्छ। यो कस्तो प्रकारको सोचाइ हो है, छुट्याउन सकिन्छ, आइडेन्टिफाई गर्न सकिन्छ, यो सोचाइ नकारात्मक हो कि सकारात्मक हो। अनि राम्रो खाले सोच हो भने व्यवहारमा उतार्न सकिन्छ, नराम्रो खाले सोच हो भने त्यसलाई सोचाइमा राख्न सकिन्छ। अनि अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ, सोचाइ कहिले पनि पर्मानेन्ट हुँदैन, टेम्पररी हुन्छ है। किनभने मान्छेलाई जतिखेर मात्र नराम्रो सोचाइ राख्ने, दुःख लागिराख्ने, अथवा चाहिँ नराम्रो कुराहरू मात्र मनमा खेलिराख्ने हुँदैन जो विषय गर्दा है। त्यही भएर नराम्रो सोच आउँछ भने त्यो सोचलाई सीमितमै राख्ने, सोचमै सीमित राख्न सक्नु पऱ्यो, दिमागमै सीमित राख्न सक्नु पऱ्यो, छुट्याउन सक्नु पऱ्यो यो कस्तो खाले सोच हो भने आइडेन्टिफाई गर्न सक्नु पऱ्यो। त्यसपछि आफ्नो व्यवहारलाई नियन्त्रणमा राख्नु, सोचलाई नियन्त्रणमा राख्न नसके पनि व्यवहारलाई चाहिँ नियन्त्रणमा राख्न सकिन्छ। र अर्को कुरा चाहिँ, मान्छेलाई विभिन्न प्रकारको सोच आउन सक्छ, मैले कुन सोचलाई व्यवहारमा उतार्ने नउतार्ने त्यो मेरो हातको कुरा हुन्छ, मेरो कुरा हुन्छ। अनि एउटा भनाइ छ अङ्ग्रेजीमा, सिचुएसन इज नथिङ, हाउ यु एक्ट इज एभ्रिथिङ है। सिचुएसन भनेको केही पनि होइन, तपाईँको प्रतिक्रिया नै सबै कुरा हो भन्छ। अवस्थाहरू सोचाइले निर्धारण गर्छ, अथवा अवस्थाहरूले सोचाइलाई निर्धारण गर्छ। त्यो सोचाइ भनेको केही पनि नराम्रो कुरा होइन, तपाईँले चाहिँ कुन तरिकाले त्यो सोचलाई व्यवहारमा उतार्नुहुन्छ त्यो नै सबैभन्दा ठुलो कुरा हो। धन्यवाद।